गुड मर्निङ फ्रेन्ड्स। हिजोको असिना पानीको कमाल हेर्नुहोस् मेरो गार्डनमा। हिजो एकदमै धेरै असिना परेको थियो र आज चाहिँ निकै काम हुनेवाला छ मेरो गार्डनमा। र अहिले मौसम परिवर्तन हुँदैछ र त्यसको कमाल हामीले देख्न सक्छौँ। अस्ति पनि एकदमै धेरै आँधीहुरी आएको थियो र केही मेरो पटहरूलाई लडाइदिएको थियो, फुटाइदिएको थियो। अनि आज चाहिँ यो हामीले कमाल देख्न सक्यौँ। ओके, अब मजाले क्लिनअपको काम जानेवाला छ र अरेन्ज गर्ने काम पनि अब हुनेवाला छ मेरो गार्डनमा फर स्योर। कतिपय सिजनलहरू त सकिन लागेको हो, सो आइ एम नट एट अल वरिड। इन्डोर प्लान्ट्सहरू चाहिँ मेरो सेफ छ, थ्याङ्क गड फर द्याट, किनभने मोस्ट अफ माई इन्डोर प्लान्ट्स आर इन सेड र एउटा दुईवटा बाहिर भएकोहरूलाई अलिअलि ड्यामेज भएको छ, बट द्याट्स ओके। दिस इज द फन अफ चेन्जिङ सिजन, होइन त? अब साफसफाइतिर लाग्छु। ओके, बाई बाई।